भारतमा 9 जना बच्चाहरू कफ सिरप प्रयोग गरेर मृत्यु भएको भन्ने समाचार तपाईले सुन्नुभएको होला। हो, उक्त औषधिहरूमा डाइइथाइलिन ग्लाइकोलको मात्रा पाइएको र उक्त डाइइथाइलिन ग्लाइकोलले किडनीमा बच्चाहरूको त्यसैगरी बच्चाहरू कोमामा जान सक्ने लगायतका विभिन्न डेन्जरस समस्याहरू हुन्छन्। भारतमा उत्पादन शेरसन फार्मास्युटिकलले उत्पादन भएको उक्त कफ सिरपमा तमिलनाडुमा विभिन्न ठाउँमा चाहिँ 9 वटा भन्दा बढी बच्चाहरूको मृत्यु भयो भन्ने समाचार आएको छ। नेपालमा चाहिँ डाइइथाइलिन ग्लाइकोलको लेभल चेक गरेर मात्रै औषधि व्यवस्था विभागले नेपालमा मान्यता दिने गरेको छ। उक्त औषधिहरू नेपालमा एभाइलेबल छैनन्, तर भारतमा चाहिँ ती औषधिहरू कफ सिरपहरूमा डाइइथाइलिन ग्लाइकोलको लेभल चेक गर्दा पाइएको र उक्त डाइइथाइलिन ग्लाइकोलले चाहिँ बच्चाहरूको मृत्यु भएको समाचार आएको हो। धन्यवाद।